संसारको कुनै पनि देशमा छैन। फौजदारी कसुरमा माफी हुँदैन, सजाय हुन्छ। हस्, धन्यवाद सभामुख महोदय। नलिने त्यो कुराहरू राख्नु पर्यो। म फिर्ता लिँदैन, नलिने। धन्यवाद। अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुन तथा सङ्क्रमणकालीन न्यायका मान्य सिद्धान्तलाई आत्मसात गरेको छ। विधि र नीति हुन्छ, नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। जुन कतिपय मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, गम्भीर उल्लङ्घनका घटनाहरू भए, ती विषयहरूलाई टुङ्ग्याउनु पर्छ र ती विषयहरू सङ्क्रमणकालीन न्यायका विषयहरू बन्नुपर्छ भन्ने कुराहरू पनि भयो र त्यो हाम्रा राजनीतिक दलहरूका बिचमा तत्कालीन अवस्थामा भएको सहमतिका विषयहरू हुन्। यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अलपत्र छाडिदिने प्रावधान गरिएको छ। प्रस्तुत विधेयकमा मानवाधिकारको उल्लङ्घनका घटनामा पीडितको स्वतन्त्र सहमति भएमा मात्र पीडक र पीडित बीच मेलमिलाप हुन सक्ने व्यवस्था राखिएको छ। माननीय सदस्यहरू, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2075 को नियम 104 बमोजिम माननीय सदस्य श्री ज्ञानबहादुर साई र माननीय सदस्य श्री प्रेम सुवालबाट विरोधको सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय सदस्य श्री ज्ञानबहादुर साईलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण मेलमिलाप आयोग 2071लाई सम्बन्धी संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा सम्माननीय सभामुख मार्फत यो संसदको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज छलफलका लागि पेश भएको विधेयकले मुलुकमा न्याय शासन कायम गर्ने कि अराजकता र दण्डहीनताको अवस्था सिर्जना गर्ने भन्ने महत्त्वपूर्ण परिस्थिति सिर्जना गरेको छ। प्रस्तुत विधेयकमा अन्य कतिपय विषयवस्तु ठिक भए पनि सम्मानित सभामुख महोदय यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अलपत्र छाडिदिने प्रावधान गरिएको छ। फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ। विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय? विधि र नीति हुन्छ, नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। यस विधेयकमा महाधिवक्तालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। सभामुख महोदय, महान्यायाधिवक्ता भने को हो? महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। यताबाट प्रधानमन्त्रीज्यूले महान्यायाधिवक्ता नियुक्ति गर्ने, महान्यायाधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने जुन किसिमको प्रावधान छ, यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ। यो विधेयकमा व्यवस्था गर्न खोजिएको कानुनी प्रावधानले फौजदारी अभियोगमा मुद्दा दर्ता भएका प्रधानमन्त्री लगायतका व्यक्तिलाई उन्मुक्ति दिने खालको व्यवस्था गरिएको छ। त्यही भएर सम्मानित सभामुख महोदय, यो विधेयक फिर्ता हुनुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु सम्मानित सभामुख महोदय। 2071 साल फागुन 14 गते सम्मानित सर्वोच्च अदालतले तत्कालीन विद्रोही पक्षबाट क्रूर अमानवीय रूपमा हत्या गरिएका शिक्षक लमजुङ जिल्लाको दुराडाँडाका मुक्तिनाथ अधिकारीको केसमा स्पष्ट फैसला गरेर भनेको छ सम्मानित सर्वोच्च अदालतले मानवाधिकारको गम्भीर उल्लङ्घनलाई क्षमायाचना दिन सकिँदैन र फौजदारी कसुरको मुद्दामा मेलमिलाप गर्न सकिँदैन, सर्वोच्चको ठाडो आदेश छ। यो विधेयकमा क्षमायाचना दिने कुरा छ, त्यसैले यो विधेयक संविधान विपरीत छ। म आज यो संविधान देखाउन चाहन्छु सभामुख महोदय। यो नेपालको संविधानको कुन धारा कुन उपधारामा लेखिएको छ
जघन्य किसिमका अपराध गरेकालाई, फौजदारी कसुरलाई पनि तपाईँको आज मेलमिलाप र मिलापत्र गरेर उनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने कुरा लेखिएको छ। यहाँ कहीँ कतै पनि लेखेको छैन। त्यही भएर यो जुन विधेयक छ नेपालको संविधान 2072 को जुन मर्मभन्दा विपरीत छ। त्यही भएर सभामुख महोदय, अहिले यो दृश्य मलाई झलझली याद आउँछ। सभामुख महोदय, कस्तो दृश्य याद आउँछ भने हिजो स्कुल पढ्दै गरेका, स्कुलमा पढाउँदै गरेका र आज खेतमा हलो जोत्दै गरेका मान्छेको निहत्या हत्या गरियो। त्यो हत्या गरिरहँदाखेरि म काङ्ग्रेसका माननीय सदस्यज्यूहरूलाई आज पनि सम्झिन चाहन्छु। त्यतिखेर जुन पार्थिव शरीर थियो त्यो शरीरमाथि नेपाली काङ्ग्रेस एमालेको झन्डा उडाइन्थ्यो र त्यतिखेर बाचा गर्दै भन्ने गरिन्थ्यो, सिर्फ कुनै युद्धमा लागेका भरमा होइन, कुनै सरकार पक्षमा लागेका भरमा होइन, कुनै विद्रोही पक्षमा लागेको भरमा होइन, सिर्फ नेपाली काङ्ग्रेस र नेकपा एमाले या अन्य कुनै दलको विचार बोकेकै आधारमा नागरिकको हत्या गरिन्थ्यो। अनि त्यतिखेर भावुक श्रद्धाञ्जली व्यक्त गर्दै काङ्ग्रेसका साथीहरूले भन्ने गर्नुहुन्थ्यो, नेताजीहरूले आज पनि झलझली याद छ, तपाईँलाई न्याय दिन्छु भन्नुहुन्थ्यो, तपाईँलाई न्यायभन्दा बाहिर जाँदैन भन्नुहुन्थ्यो। तर आज म भन्न चाहन्छु, यो दिन आएको छ जब तपाईँले त्यतिखेर बाचा गरेका बन्धन आज फुकाउने दिन छ। मलाई आशा छ, भरोसा छ, नेपाली काङ्ग्रेसका माननीय ज्यूहरूले आफ्ना कार्यकर्तालाई दिएको वचन सत्तासँग साँठगाँठ गर्दैनन् भन्ने कुरा लाग्छ। त्यही भएर सभामुख महोदय, यदि यसरी तपाईँको हत्या गर्दै, हिंसा गर्दै हामीले तपाईँका यस्ता विधेयक ल्याएर संसदमा पारित गर्दै जाने हो भने यस्तो अवस्था र यस्तो प्रथा सिर्जना हुन्छ। भोलि कुनै पनि व्यक्तिले सडकमा उभिएका मान्छेलाई हत्या गर्ने, त्यसलाई राजनीतिकरण गर्ने, राजनीतिक रङ दिने र दिनहाटे मान्छेको हत्या हुन्छ। यो विधिशास्त्र र प्राकृतिक न्यायको सिद्धान्त विरुद्ध छ। त्यसै बेला यो विधेयक तत्काल फिर्ता गर्न अनुरोध गर्दै काङ्ग्रेस एमाले र अन्य दलका माननीयज्यूहरूले साथ दिनु जस्तो लाग्छ। मलाई सत्ताका लागि तपाईँ आफ्ना कार्यकर्तालाई अन्याय हुन दिनुहुन्न भन्ने लाग्छ। हस्, धन्यवाद। हामी नेपालको अहिले जुन अवस्थामा छौँ, जुन राजनीतिक परिवर्तनमा हामी छौँ, पक्कै पनि त्यो राजनीतिक परिवर्तनका पछाडि 10 वर्षको जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, विभिन्न थरुवाटको आन्दोलन, महिला आन्दोलन, विभिन्न आन्दोलनहरूको प्रतिफल स्वरूप हामी आजको व्यवस्थामा छौँ, लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। यो हामी सबैलाई थाहा भएकै विषय हो। र यो विषय सङ्क्रमणकालीन न्यायको विषय, तत्कालीन जनयुद्धको क्रममा घटेका सबै घटनाहरूलाई विस्तृत शान्ति सम्झौतामा हामीले उल्लेख गरे बमोजिम यी विषयलाई सङ्क्रमणकालीन न्यायको विषय बनाइनेछ। र यो विषय मान्य प्रेम सुवालले भन्नुभयो जस्तै 6 महिनाभित्रमा टुङ्गो लगाइनेछ भन्ने कुरा कमिटमेन्ट गरिएको विषय पक्कै पनि हो। यसले लामो समय लियो। लामो समय किन लियो, के भयो भन्ने विषयको छलफल समीक्षा पक्कै पनि हुनसक्छ भन्ने हामीलाई पनि लाग्दछ। तर पनि फेरि यो विषय साँच्चीकै ढिलो भइरहेको छ। धेरै लामो समय भयो। सङ्क्रमणकालीन न्यायको विषय, बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपणको विषयलाई समयमा टुङ्गाउन नसक्दाखेरिमा शान्ति प्रक्रियाको बाँकी र महत्त्वपूर्ण विषय टुङ्गिराखेको छैन। र यो बाँकी र महत्त्वपूर्ण विषयलाई छिटै टुङ्गाउनुपर्छ भन्ने कुरा अहिले वर्तमान सरकारको प्राथमिकताको विषय हो। र यो विषयमा सरकारले गठन भएदेखि नै यसलाई अत्यन्तै महत्त्वका साथ दिएर छिटोभन्दा छिटो यो विषयलाई टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले नै आज यो विधेयक हामी संसदमा टेबल गर्दैछौँ, प्रस्तुत गर्दैछौँ। त्यसकारण यस विषयमा आएका विरोधका सूचनाहरूलाई पनि म संक्षिप्त रूपमा सम्बोधन गर्ने नै छु। र सँगसँगै कैयन धेरै महत्त्वपूर्ण विषयहरू पनि राजनीतिक चासोका, वर्तमान राजनीतिक सन्दर्भका र कैयन घटनाहरूका विषय पनि मान्यज्यूले उठाउनु भएको छ। तिनी विषयहरू विभिन्न सन्दर्भमा सरकारले जवाफ दिने नै छ। र आज खास गरेर यो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन 2071लाई संशोधन गर्न बनेको जुन विधेयक छ, त्यही विधेयकका विषयमा हामी केन्द्रित हुनेछौँ। हो, घटनाहरू घटेका छन्, युद्ध भएको भन्ने कुरा हामीले स्वीकारेका छौँ। त्यो युद्धको जगमा भएका आन्दोलनहरूका उपलब्धि स्वरूप अहिले हामी यहाँ छौँ भन्ने कुरा पनि हाम्रो संविधानमा व्यवस्थित भएको छ, लिपिबद्ध भएको छ। र त्यति बेलाका विषयहरूलाई, जुन कतिपय मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, गम्भीर उल्लङ्घनका घटनाहरू भए, ती विषयहरूलाई टुङ्ग्याउनुपर्छ र ती विषयहरू सङ्क्रमणकालीन न्यायका विषयहरू बन्नुपर्छ भन्ने कुराहरू पनि भयो। र त्यो हाम्रा राजनीतिक दलहरूका बिचमा तत्कालीन अवस्थामा भएको सहमतिका विषयहरू हुन्। त्यसकारण त्यो विषयमा अन्यथा भन्दा पनि हामीले हाम्रो विस्तृत शान्ति सम्झौता, हामीले गरेका प्रतिबद्धताहरू र
र विगतदेखि नै सरकारले गर्दै आएका प्रतिबद्धताको आधारमा रहेर यो विधेयकलाई संशोधन गर्नुपर्ने अहिले आवश्यकता छ। प्रस्तुत विधेयकले सर्वोच्च अदालतले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विभिन्न मुद्दामा दिएको आदेश, सरकारवाला तथा द्वन्द्व पीडितसँग सरकारले विभिन्न समयमा गरेको परामर्श, अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुन तथा सङ्क्रमणकालीन न्यायका मान्य सिद्धान्तलाई आत्मसात गरेको छ। सम्माननीय सभामुख महोदय, मान्य सदस्य श्री ज्ञानबहादुर शाहीले जघन्य अपराध र मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनाका दोषीलाई उन्मुक्ति दिने व्यवस्था गरेको आशय प्रकट गर्दै प्रस्तुत विधेयकमा विरोधको सूचना दर्ता गराउनु भएको छ भने मान्य सदस्य श्री प्रेम सुवालले सशस्त्र द्वन्द्वको क्रममा मानवाधिकार उल्लङ्घनका घटनाको अनुसूचीमा समावेश गर्ने तथा मानवाधिकार उल्लङ्घनका घटनामा पीडक वा पीडितको निवेदनको आधारमा मेलमिलाप गराउने व्यवस्था विधेयकबाट हटाउने र मानवाधिकार उल्लङ्घन गर्नेलाई सजाय गर्ने व्यवस्था हुनुपर्ने लगायतका विषय उठाई विरोधको सूचना दर्ता गराउनु भएको देखिन्छ। प्रस्तुत सन्दर्भमा माननीय सदस्यद्वयले व्यक्त गर्नुभएको चासोलाई प्रस्तुत विधेयकले सम्बोधन गरेको छ भन्ने हामीलाई लागेको छ। प्रस्तुत विधेयकमा मानवाधिकारको उल्लङ्घनका घटनामा पीडितको स्वतन्त्र सहमति भएमा मात्र पीडक र पीडितबीच मेलमिलाप हुन सक्ने व्यवस्था राखिएको छ भने मानवाधिकारको गम्भीर उल्लङ्घनका कार्यमा पीडक र पीडितबीच मेलमिलाप हुन नसक्ने व्यवस्था प्रस्ताव गरिएको छ। त्यस्तै गरी विधेयकमा सशस्त्र द्वन्द्वका क्रममा भएका घटनालाई मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन गरी दुई प्रकारमा वर्गीकरण गरी मानवाधिकारको गम्भीर उल्लङ्घनमा संलग्न पीडकलाई सजाय हुने स्पष्ट व्यवस्था पनि गरिएको छ। सम्माननीय सभामुख महोदय, सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाको सत्य तथ्य पत्ता लगाउने, पीडितलाई न्याय र परिपूरण उपलब्ध गराउने र भविष्यमा मानवाधिकार उल्लङ्घनका घटना नदोहोरिने सुनिश्चितताका लागि प्रस्तुत संशोधन विधेयक महत्त्वपूर्ण आधारका रूपमा रहेको छ। विधेयकमा रहेको व्यवस्थामा सुधार गर्नुपर्ने कुनै विषय भएमा विधेयक उपरको संशोधन तथा छलफलको विधायकी प्रक्रियाबाट संशोधन गर्न सकिने नै छ। तसर्थ लामो समयसम्म बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन हुन नसक्दा विगत 16 वर्षदेखि द्वन्द्व पीडितको न्याय र परिपूरण प्राप्त गर्ने लगायतका आकाङ्क्षा पुरा हुन नसकेको अवस्था विद्यमान छ। यस पृष्ठभूमिमा नेपालको शान्ति प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु हामी सबैको साझा कर्तव्य भएको छ। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य श्री ज्ञानबहादुर शाहीलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, यहाँ बडा गजबको कुरा गरिएको छ। मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भन्ने कुरा लेखिएको छ। परिभाषा अलग अलग गरिएको छ। मानवाधिकारको उल्लङ्घन भने हत्या भन्ने राखिएको छ। पछाडि विधेयकको के लेखिएको छ भने मानवाधिकारको उल्लङ्घन गर्नेहरूलाई माफी दिने भनेको छ। अब हत्या गरे पनि माफी दिने? सरकार पक्ष र विरोधी पक्षको कुरा होइन। जो सरकार पक्षसँग पनि थिएनन्, जो विरोधी पक्षसँग पनि थिएनन्, जो मान्छे कुर्तापूर्वक निहत्या हत्या गरियो, यो कुरा गलत छ। अर्को एउटा पढेर सुनाउँछु माननीय सभामुख महोदय, किनभने यो आँखामा छारो हाल्ने काम गरिएको छ। यो परिभाषामा मानवाधिकारको उल्लङ्घन भन्ने परिभाषामा मानवीय कानुन विपरीत गरिएका जुनसुकै अमानवीय कार्य भनेर राखेको छ। त्यो मानवाधिकारको गम्भीर उल्लङ्घनमा राख्नुपर्ने कुरा मानवाधिकारको उल्लङ्घन भनेको छ। यो परिभाषा नै गलत छ। मानवाधिकारको उल्लङ्घनको सट्टा गम्भीर मानवाधिकारको उल्लङ्घनको सट्टा मानवाधिकार उल्लङ्घन राख्ने भनेको छ। यहाँ हत्या र हिंसा गर्नेलाई खुला खुला माफी दिने भन्ने कुरा गरिएको छ। त्यो भए हुनाले यो परिभाषा नै गलत छ। यो सबैले पढ्दा हुन्छ। त्यस पछाडि अर्को एउटा म दफा तपाईँलाई सुनाउँछु सभामुख महोदय। मैले विरोध फिर्ता नलिनुको कारण बताउँदैछु। यो 13 मा मानवाधिकारको गम्भीर उल्लङ्घन भन्ने शब्दको सट्टा मानवाधिकारको उल्लङ्घन भन्ने राखियो एउटा। अब एउटा अर्को म तपाईँलाई सुनाउँछु सम्माननीय सभामुख महोदय। 29 को घ मा स्पष्ट के लेखेको छ भने प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि मानवाधिकारको गम्भीर उल्लङ्घन कार्यमा संलग्न व्यक्तिलाई विशेष अदालतले त्यस्तो घटना हुँदाको परिस्थिति, कारण तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी सिद्धान्तलाई ध्यानमा दिई कानुन बमोजिम सजाय घटाउने भनेको छ। यस्ता फौजदारी कसुरको घटनामा सजाय घटाउन पाइँदैन सभामुख महोदय। यो न्यायको सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्तको विरुद्धमा छ। यसरी अपराध गर्न पाइँदैन। र अर्को कुरा म तपाईँलाई यहाँ बताउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, अर्को कुरा स्पष्ट लेखिएको छ माननीय यहाँ सदस्य स्पष्ट विषयमा टुङ्ग्याउनुहोस्, विषयमा गएर हो, टुङ्ग्याउनुहोस्। विषयमै टुङ्ग्याउँदैछौँ सभामुख महोदय। यहाँ भित्र व्याख्या विश्लेषण पढेका पछि शब्द हुन्छ। शब्द यो विधेयकमा लेखिएका शब्द शब्द म पढ्दैछु सम्माननीय सभामुख महोदय, कुनै मेरो छलफलमा व्यक्तिगत आउँछ आचरणले मान्य। बोलेको छैन। त्यो भने हुनाले अर्को एउटा सम्माननीय सभामुख महोदयलाई म जाहेर गर्न चाहन्छु, यहाँ एउटा दफा पनि पढ्न चाहन्छु। छलफल पछि हुन्छ मान्यज्यू, पछि छलफल हुन्छ। होइन, यो अहिले फिर्ता तपाईँको नलिनुको फिर्ता कारण लिनु कि बताउँदैछु नलिनुमा सम्माननीय जानु सभामुख पर्यो महोदय। मान्यज्यू। उपदफा 4 बमोजियम छानबिन गर्दा मानवाधिकारको उल्लङ्घनको घटनामा एसएन बमोजियम पीडक र पीडित बीच मेलमिलाप गर्ने सहमत भएमा वा पीडितले क्षमादान दिन सहमति दिएमा सोही व्यवहार उल्लेख गरी आयोगले विशेष अदालत संलग्न मिसिन प्रतिबन्ध गरी माफी दिने भनेछ। संसारको कुनै पनि देशमा छैन फौजदारी कसुरमा माफी मान्य हुँदैन, सदस्य, सजाय हुन्छ। हस्, धन्यवाद फिर्ता सभामुख लिने महोदय। नलिने त्यो कुराहरू राख्नु पर्यो। म फिर्ता मान्य लिँदैन, नलिने। सदस्य। धन्यवाद। मान्य सदस्य बसौँ, मान्य सदस्य बसौँ, मान्य सदस्य बसौँ, बसौँ, बसौँ मान्य सदस्य। उहाँलाई पनि भनिएको छ बसौँ मान्य सदस्य, बसौँ। मान्य सदस्यहरू, मान्य सदस्य श्री ज्ञानबहादुर शाहीले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री ज्ञानबहादुर शाहीले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।